नमस्कार मित्रहरू यहाँलाई स्वागत छ जानकारी नजनकारी टेक्नेपाल युट्युब च्यानलमा मित्रहरू तपाईँले अगाडि देख्नु भएको जस्तो भिडियो कसरी बनाउने भन्ने बारेमा मलाई जानकारी दिन गरिरहेको छु भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नु होला तपाईँले देख्नु भएको भिडियो अचल टिकटकमा धेरै नै भाइरल छ त्यो भिडियो बनाउनुको लागि तपाईँले प्ले स्टोरबाट क्यापकट भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुहोला फ्रीमा डाउनलोड गर्न सकिन्छ डाउनलोड गरिसकेपछि यस्तो रहन्छ यसलाई डाउनलोड गरिसकेपछि अब तपाईँहरू ब्याग जानुहोला ब्याक गएर तपाईँले त्यो क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला यो क्यापकट रहेको छ यसमा क्लिक गर्नुहोला क्लिक तब ओपन कर न्यू प्रोजेक्ट में क्लिक करना होगा न्यू प्रोजेक्ट में क्लिक कर रहा तब अब यहाँ पर दुटा फोटो चाहूँगा जो फोटो तब बना चाहिए खालक भिडियो बने तो दुआ फोटोला क्लिक करूल इस मैं यह दुईटा फोटो में क्लिक करें क्लिक कर सके एड अप्सन भानेप्स एड अप्सन भले क्लिक करूँगा एड अप्सन में क्लिक अब तक फोटो सेक्ट हो तेस तब यहाँ देख् सकून ये दुवटा फोटोला हमें एनिमेशन दिए खाले भिडियो बनाने लगा अब तब भावना पेउंड एड्ने अब यहाँ देख सको देखा तब ऑडियो भाई अप्सन अब यहाँ पर ऑडिओ एड कर पड़ने होता है यहाँ देखिए ऑडियो को अपसन इसमें क्लिक कर इसम क्लिक कर सके तब एक्सट्रैक्ट भाई अप्सन देखा इसमें क्लिक करूल एक्सट्रैक्ट में क्लिक अब तब टिकटक डाउनलोड करूडियो को साउंड चीज एक्सट्रैक्ट हो डाइरेक्ट साउन्ड मात्रै लाग्ने छ भिडियो हट्ने छ त्यसको लागि तपाईँले टिकटकमा जुन साउन्ड लिन चाहनुहुन्छ चा, त्यो डाउनलोड गर्नु होला भिडियोलाई त्यसपछि यहाँबाट त्यो भिडियोमा क्लिक गर्नु होला एक्सट्र्याक्टमा क्लिक गरिसकेपछि भिडियो देखाउँछ भिडियोमा क्लिक गर्नु होला त्यसपछि इम्पोर्ट साउन्ड ओन्ली भनेको चाहिँ यो ठाउँमा तपाईँहरूले क्लिक गरिदिनु होला त्यति गरिसकेपछि त्यो भिडियोको साउन्ड मात्रै एड हुन्छ यो साउन्ड जुन रहेको छ भाइरल भएको साउन्ड र यो भिडियो रहेको छ यहाँ होला यसरी अब हामीले प्ले गर्यौँ यो साउन्ड लागिसकेको छ यो फोटोमा अब यो फोटोमा एनिमेसन दिनको लागि हेर्न सक्नुहुन्छ तपाईँले यो फोटो अब यहाँनिर साउन्ड लागिसकेको छ त्यसको लागि तपाईँले यो फोटोमा क्लिक गर्नुहोला र तपाईँले यतापट्टि सार्दै लानु होला र यसको फोटोको लम्बाइ बढाइदिनु होला यसरी लम्बाइ बढाइदिइसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अर्को फोटो अर्को फोटोमा पनि क्लिक गर्नुहोला र यसलाई पनि बढाएर तपाईँले साउन्ड जति छ त्यो साउन्डको बराबर बनाइदिनु होला साउन्डको बराबर बनाइसकेपछि यतापट्टि तपाईँहरूले देख्दै हुनुहुन्छ अब खालि साउन्ड नभएको अडियो छ त्यसलाई हामीले हटाउँछौँ अब यहाँबाट हामीले दुइटा फोटोलाई चाहिँ लम्बाइ बढाएर जति साउन्ड छ त्यसको बराबर बनाइसकेका छौँ अब यहाँबाट तल तपाईँले देख्दै हुनुहुन्छ यो अडियोको यो लेयरमा क्लिक गर्नु होला यो लेयरमा क्लिक गरेर यहाँनिर स्प्लिटमा क्लिक गर्नु होला स्प्लिटमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर डिलिटको अप्सन छ यो डिलिटको अप्सनमा क्लिक गरेर बाँकी रहेको साउन्डलाई हटाइदिनु होला जुन साउन्ड छैन त्यसपछि मलाई प्ले गरेर हेर्नु होला तपाईँहरूको फोटो अब यसको यो साउन्डको बराबर म्याच भइसकेको छ यसरी साउन्डसँग हाम्रो फोटो बराबर म्याच भइसकेको छ अब यसलाई हामीले एनिमेसन दिनुपर्ने हुन्छ अब यहाँ पर यह रखे भाग योग कैपकट को लोगोला क्लिक कर इस डिलिट कर दिलीट कर सके अब सुरू में जानूगा सुरू में गई सके अब यहाँ योग एरो में क्लिक करते जानूल एरो में क्लिक फोटो में क्लिक करूल फोटो में क्लिक कर एनिमेसन भाई अप्सन छमेसन में तबिक्न होम्बो भाई अप्सन है एटा यह कोम्बो भाई अप्सन में तब क्लिक कोम्बो भाई अप्सन में क्लिके अब यहाँ बड़ा धरने प्रकार का एनिमेसन देखीनेमेसन मध्य एटा एनिमेसन छानेर बना सकूँ तर मैं बनाए जस्तु एनिमेसन बनाने का लगी यहाँ बतापड़ी साइ लू सार्द लगी सकें तबाऊँ धेरेवटा एनिमेसन छमेसन कोई यूज करें तब बना सकूँ तर मैं बनाए जस्तु एनिमेसन बनाकर तब्सै बाइट्स भाई क्लिक भप्सन यूलास पच्चीस अर्क फोटो में क्लिक करूल पे फोटो में बाइसेक लगान होगा अर्क फोटो में क्लिक अर्क फोटो में क्लिक कर एनिमेसन लार्नानून होगा तुम भाई जूम वन जूम टू भाई एनिमेसन देख् तो जूम वन जूम टू भाई अप्सन लाला कुछ भी छा सकून जूम वन अथवा जूम टू पैला को फोटो में हमें एट एनिमेसन लगाई सकते जो फोटो मजा में काटिग एनिमेसन तैयार यहाँ पर भेट सकू मैं देखा देखा खेल तुझ् भाई एनिमेसन में कम्बो भाई अप्सन में गई सके तैयारी एनिमेसन सब छा सकूने कुन एनिमेसन लगवाने आपने इच्छा लगाना सकूने रैली पैले फोटो में एटा तो मजा में भाग भैया जूम इन जूम आउट भैर को लगाए में यहाँ जूम वन जूम टू देखना सकता जूम वन में क्लिक करें तर छा सकून तेस पीछे ये एनिमेसनला छाने भो यो एनिमेसन देखि यसरी तपाईँले छान्नु होला यहाँ हेर्नुहोला पहिलो एनिमेसन र दोस्रो एनिमेसन हामीले दुईवटा एनिमेसन छानिसकेका छौँ यसरी हाम्रो अब छानिसकेपछि तपाईँले यो एरोमा यहाँनिर यसलाई यो छोटो छ भने यसलाई लम्बाइ फुल बनाइदिनु होला यसरी सारेर त्यसपछि यसको लम्बाइ बराबर भइसकेको छ अब यसरी हामीले एनिमेसन पनि छानिसकेका छौँ सजिलो छ तडिका नआतिकन तपाईँले बनाउन सक्नुहुनेछ यहाँ हेर्नु होला हाम्रो लगभग आधी उधी भइसकेको छ अब त्यसपछि हामीले सारेर यो एरोमा क्लिक गर्छौँ त्यसपछि यो एरोमा क्लिक गरेर अब यो एरोमा क्लिक गरेर हामीले त्यहाँनिर बिफोर आफ्टर भन्ने जुन ट्याक्स छ त्यो ट्याक्सलाई एड गर्छौँ यो एरोमा क्लिक गर्दै जानु होला यो एरोमा तपाईँहरूले क्लिक गर्दै जानुभयो भने यहाँनिर एड ट्याक्स भन्ने अप्सन देख्न सक्नुहुन्छ यो ट्याक्सको अप्सन यो ट्याक्सको अप्सनमा क्लिक गर्नुहोला त्यसपछि एड ट्याक्स भन्ने अप्सन अर्को देखिन्छ यो एड ट्याक्स भन्ने अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला एड ट्याक्समा क्लिक गरिसकेपछि यहाँबाट अब तपाईँहरूले ट्याक्स टाइप गर्नुहोला पहिलोमा तपाईँहरूले टाइप गर्नुहोला बिफोर भनेर यसरी यहाँनिर बिफोर लेख्नु होला टाइप गर्नुहोला बिफोर लेखिसकेपछि अब तपाईँहरूको लेखिसकेपछि यो स्टाइलको अप्सन छ यहाँबाट तपाईँहरूले स्टाइल छान्न सक्नुहुनेछ यी सबै स्टाइलहरूलाई तपाईँले कस्तो राख्ने भनेर आफ्नो इच्छाले छान्नु होला मैले यो स्टाइलको राखेँ यो यल्लो कलरको हल्का त्यसपछि तपाईँहरूले यसलाई सारेर यसको ठुलो सानो अथवा यसको कस्तो सेप राख्ने तपाईँहरूले रोटेट गर्ने सबै गर्न सक्नुहुन्छ तर यसपछि कहाँ राख्ने हो राख्नु होला त्यसपछि यो एरोमा क्लिक गर्नु होला त्यति क्लिक गरिसकेपछि तपाईँहरूको यो ट्याक्स पनि भइसकेको छ अब तपाईँहरूले एनिमेसनमा जानुहोला एनिमेसनमा गएर चाहिँ तपाईँहरूले यो ट्याक्सको एनिमेसन हाल्नु होला कुन एनिमेसन हाल्न चाहनुहुन्छ मैले यस्तो हालेँ यहाँबाट तपाईँहरूले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ एनिमेसन मैले एनिमेसन राखेँ त्यसपछि अब तपाईँहरूले फेरि अर्को फोटोमा पनि आफ्टरको एनिमेसन र ट्याक्स लेख्नुपर्ने हुन्छ यो भइसकेको छ अब अर्को फोटोमा जानु होला अर्को फोटोको तलतिर गएर यो फेरि यहाँ क्लिक गर्दै जानु होला यहाँ क्लिक गर्दै गइसकेपछि यहाँ एड ट्याक्स भन्ने अप्सन छ यो ट्याक्सको अप्सनमा क्लिक गरेर तपाईँले यहाँबाट ट्याक्स लेख्नु होला अघिको हामीले बिफोर लेखेका थियौँ भने अब आफ्टर लेख्नु होला यसरी अब तपाईँले आफ्टर लेखिसकेपछि यो ट्याक्स पनि हामीले एड गरिसकेका छौँ त्यसपछि स्टाइलमा क्लिक गरेर फेरि पनि तपाईँले ट्याक्सको स्टाइल छान्न सक्नुहुनेछ छानिसकेपछि अब ट्याक्सको स्टाइल त्यसपछि तपाईँले एनिमेसन पनि आफ्नो हिसाबले लगाउनु होला ट्याक्सको एनिमेसन त्यसपछि यो ट्याक्सलाई तपाईँहरूले कति राख्ने आफ्नो इच्छाले लामो अथवा छोटो राख्न सक्नुहुन्छ त्यसपछि हाम्रो रेडी भइसकेको छ यहाँ हेर्नु हामी एकचोटि प्ले गरेर हेऱ्यौँ भने हाम्रो यो फोटो एनिमेसन यस्तो आएको छ भने फोटो त्यसपछि एनिमेसन यस्तो प्रकारको रहेको छ यो प्रकारले हामीले सबै कामहरू गरिसकेका छौँ अब यो सबै कम्प्लिट भइसकेको छ अब कम्प्लिट भइसकेपछि अब हामीले यहाँनिर देख्न सक्छौँ यो एरो सेभेन ट्वेन्टी पी छ यसलाई रेजुलेसन हो यो रेजुलेसन रेजुलेसनलाई तपाईँले वान एट्टी पी गर्न सक्नुहुन्छ त्यसको लागि यो एरोमा क्लिक गरेर यहाँनिर वान एट्टी पीसम्म लगेर राखिदिनु होला त्यसपछि यसलाई थर्टीमा पुऱ्याइदिनु होला त्यसपछि तपाईँले यो एरो देख्दै हुन्छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरूको भिडियो एक्सपोर्ट हुन थाल्छ अब एक्सपोर्ट हुन थाल्छ यहाँ यहाँहरूलाई एक्सपोर्ट भइसकेपछि तपाईँहरूको ग्यालेरीमा गएर सेभ हुन्छ र ग्यालेरीबाट तपाईँहरूले पोस्ट गर्न सक्नुहुनेछ अथवा यहाँनिर टिकटक देखाउँछु यहाँ टिकटकमा तपाईँले डाइरेक्ट सेयर गर्न पनि सक्नुहुनेछ तपाईँहरू यहाँ डाइरेक्ट सेयर गर्न चाहनुहुँदैन पछि सेयर गर्न चाहनुहुन्छ भने यो डनमा क्लिक गरिदिनु होला त्यति गरिसकेपछि भिडियो तपाईँहरूको ग्यालेरीमा गएर सेभ हुन्छ र तपाईँहरूले भिडियो पेस पोस्ट गर्न सक्नुहुन्छ आशा चाहिँ यहाँलाई भिडियो मनपर्ने छ हजुर धन्यवाद जय